साथीहरू सनराइज ब्याङ्कको लाभांश घोषणा भएको छ लगानीकर्ता कतिको खुसी भए कति गरे नगद गर्यो कतिको बोनस दियो होइन त्यो विषयमा जानकारी दिन यो भिडियो लिएर आएको छु सनराइज ब्याङ्क एसआरबिएलले गत आर्थिक वर्षसम्मको सञ्चित मुनाफाबाट सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ ब्याङ्कले हाल्कायम चुक्ता पुँजीको छ दशमलव छ पाँच प्रतिशत बोनस सेयर र सोमा लाग्ने कर प्रायोजनार्थ शून्य दशमलव तिन पाँच प्रतिशत नगद लाभांश गरी सा कुल सात प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको हो कार्तिक बाइस गते का बसेको सञ्चालक समितिको बैठकले सोदरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो अब यो नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत हुन्छ एजिएमबाट पारित हुन्छ र आउँछ अब यसको चुक्ता पुँजी चाहिँ दस अर्ब टेकेको छ दस अर्ब एघार करोड अठाइसी लाख पुगेको छ है त यो त भयो मोटामोटी जानकारी अब तिन सय एघारमा अहिले कारोबार भइराखेको छ र तपाईँको डाउनफल हेर्नुहुन्छ भने एकदमै एक्सेसिभ डाउनफल भएको ब्याङ्कमा पर्छ दे यो र लगानीकर्ता त्यति ह्याप्पी देखिँदैनन् अहिले पनि यो डिभिडेन्ड घोषणा अगाडि पनि यसको पर्फमेन्समा ह्याप्पी थिएनन् अहिले सपोर्टमा चाहिँ आएको छ तर अझै पनि एउटा सपोर्टको न्यूनतम बिन्दुमा चाहिँ यो पुग्न सक्ने सम्भावना देखिएको छ यो हिसाबले भन्नुहुन्छ पन भने दुई सय असीदेखि नब्बेसम्म यसको करेक्सनको सम्भावना हुन्छ यो डिभिडेन्डको कारणले गर्दा सात पर्सेन्ट न्यूनतमै हो हुन त तपाईँको अब लागत हेर्ने हो भने सस्ते ठिकै पनि होला एक किसिमले होइन तैपनि एउटा कमर्सियल ब्याङ्कमा अब कम्पिटिसनमा अलिकति आउन नसकेको त हामीले निष्कर्ष निकाल्छौँ नि र कमसेकम कम यतिको लेभलमा होइन कोही अहिले पो डाउनफल नेप्से सँगसँगै गिरावट भएको त लगभग चार सय पन्ध्रसम्मको त पुगेको स्टक हो मान्छेहरूले तिन सय नब्बेसम्म त मजाले हालेका छन् अनि चाहिँ दस पर्सेन्टसम्म चाहिँ अब इलिजिबल हामीले चाहिँ खोज्न पाउने चाहिँ एउटा ठाउँ थियो न्यूनतम दस पर्सेन्ट बोनस सेयर चाहिँ त्यो भएन अलिकति सेलिङ प्रेसर चाहिँ आउनसक्छ र अब उठाउने साथीहरूले चाहिँ जित्नु नै हुन्छ फेरि होइन योभन्दा तल झरेर दुई सय असी नब्बेको हाराहारीमा किन्नुभयो भने फेरि क्यापिटल गेन पनि अनि यही डिभिडेन्ड पनि मान्छेले सेटिस्फ्याक्सन नै हुन्छन् र गत साल पनि योभन्दा धेरै चाहिँ दिएको थिएन होइन गत साल पनि तपाईँको थोरै नै थियो दिएको लगभग आठ पर्सेन्ट दिएको थियो ल त अब यदि तपाईँको अब अबका दिनहरूमा माथि फसेको साथीहरूले के गर्ने भन्ने कुराहरू आउला अब सेक्टर चेन्ज गर्नुहुन्छ भने ठिकै पनि हो होइन अब एभरेजिङ गर्छु यसैमा लागि लागिपर्छु भन्नुहुन्छ भने चाहिँ अहिले तत्काल एभरेजिङ नगर्नु एभरेजिङको एउटा चान्सेस छ चा धेरै त अलिकति तल आएपछि बाँकी कुरा भनेको चाहिँ अब अहिले तत्काललाई जति दिएको छ त्यति खाएर अनि प्राइस एडजस्टपछि थोरै करेक्सन प्लस प्राइ प्राइस एडजस्ट यो दुइटै भएपछि तल झर्छ मूल्य त्यो बेलामा एभरेजिङ गर्नुभयो भने एउटा अलिकति लस कभर हुने सम्भावना देखिन्छ